हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको 8th सेमेस्टरको सिएसआइटीको यो भिडियो सिरिजमा। अहिले हामीले जीआईएसको भिडियो पढ्दैछौँ है। मैले तपाईहरुलाई लास्ट भिडियोमा च्याप्टर 3 को डेटा मोडलिङ भन्ने टपिक पढाएको थिएँ। डेटा मोडलिङ भनेको के हो, जीआईएसमा किन इम्पोर्टेन्ट छ र त्यो क्वेशन चाहिँ हामीले एक्जाममा के भनेर सोध्छ त्यो पनि हामीले बुझ्यौँ है त। अब आजको भिडियोमा चाहिँ म तपाईहरुलाई स्प्याटियल टोपोलोजी भनेको के हो यो क्वेशन एक्जाममा सोधिरहेको हुन्छ। मैले चाहिँ सिलेबस अनुसार तपाईहरुलाई पढाइरहेको छु। अहिले हामी च्याप्टर 3 पढ्दैछौँ। आज चाहिँ म स्प्याटियल टोपोलोजी भनेको के हो भन्ने कुरा तपाईहरुलाई बुझाउँछु है त। तपाईहरु हेर्दै हुनुहुन्छ आइटी एजुकेसन नेपाल र म हो आशिका खनाल। ल अब हामी सिधै टपिकतिर जाउँ है। स्प्याटियल टोपोलोजी यो भनेको चाहिँ के हो भन्दाखेरि नि, टोपोलोजी भनेको पहिला हामी दुईटालाई सर्टकट गरेर बुझौँ है त। स्प्याटियल डेटा भनेको के हो, जुन चाहिँ डेटा जियोमेट्रिक स्पेससँग रिलेटेड छ, जस्तै पोइन्ट, लाइन हैन, अनि एरिया। मैले अगाडि धेरैचोटि भनिसकेको कुरा, त्यो सबै यस्तो खालको डेटाहरू सबै के हो त, स्प्याटियल डेटा हो है। अब स्प्याटियल टोपोलोजी भनेको के हो त, स्प्याटियल भनेको त पोइन्ट, लाइन, एरिया त्यस्तो खालको डेटाहरू रहेछ, जियोमेट्रिक स्पेससँग रिलेटेड। अब टोपोलोजी भनेको के हो त, टोपोलोजी भनेको यस्तो चीज हो जुन चाहिँ स्प्याटियल प्रपर्टिजहरू एउटाबाट अर्कोमा हामीले ट्रान्सफर्म गर्दा चाहिँ त्यसको कुनै कुनै प्रपर्टिजहरू चेन्ज हुँदैन। त्यसलाई चाहिँ हामीले के भन्छौँ, टोपोलोजी भनेर भन्छौँ। भनेपछि स्प्याटियल डेटाको एउटा ट्रान्सफर्मेसनबाट अर्को ट्रान्सफर्मेसनमा जाँदाखेरि कुनै कुनै प्रपर्टिजहरू यस्तो हुन्छ जुन चाहिँ कहिले पनि चेन्ज हुँदैन हो। त्यो कुरालाई चाहिँ स्प्याटियल टोपोलोजी भनेर भनिन्छ। अहिले म इक्जाम्पल गरेर पनि देखाउँछु है। ल के रहेछ, स्प्याटियल टोपोलोजी भनेको के हो, is science and mathematics of spatial relationship of vectors in GIS। अब हामीले स्प्याटियल डेटा भनेको थाहा छ। अब टोपोलोजी मात्रै भनेको के हो त, टोपोलोजी भनेको टोपोलोजी डिल्स विथ स्प्याटियल प्रपर्टिज। कस्तो कस्तो खालको प्रपर्टिज हुन्छ जुन चाहिँ कहिले पनि चेन्ज हुँदैन, द्याट डु नट चेन्ज अन्डर सर्टेन ट्रान्सफर्मेसन। हामीले त्यसमा केही ट्रान्सफर्मेसन गर्दाखेरि त्यहाँभित्रको कुनै कुनै प्रपर्टिजहरू चाहिँ चेन्ज नहुने हुन्छ। सबै चेन्ज नहुने चाहिँ हुँदैन, कुनै कुनै चाहिँ चेन्ज हुँदैन। अब जस्तै एउटा इक्जाम्पल छ, यहाँभित्र के छ, यो एउटा सपोज एउटा रबरको सिट भयो है। यो चाहिँ एउटा रबर त तन्किन्छ, इलास्टिक हुन्छ। ल यसमा यस्तो एउटा लाइन छ, यो एरिया ए एरिया हो, यो एरिया बी हो, यहाँदेखि यहाँसम्म एउटा छ र यो एरिया चाहिँ सी हो। ल यहाँ तीनटा एरिया छ, ए बी सी गरेर तीनटा एरिया छ है। अब यहाँ पोइन्टहरू छ, एउटा यो 1 पोइन्ट भयो, यो 2 पोइन्ट, यो 3 पोइन्ट, अनि भित्रको यो 4 पोइन्ट, यो 5, यो 6, अनि यहाँ अर्को एउटा पोइन्ट छ, यो चाहिँ 7। अब एबिसी छ, यो डी भयो, यो चाहिँ ई भयो है। बुझ्नुहुन्छ नि यो पिक्चर हेरेर हो। ल यसरी चाहिँ यो के छ, एउटा सिट अफ रबर हो यो भनेको। अब हामीले यसलाई, रबर के हुन्छ, तन्किन्छ। हामीले त्यसलाई नच्यातिकन नभाँचिकन हामीले त्यसलाई त्यो रबरको सिटलाई, त्यहाँ रबरमा बनाएको हामीले यो पिक्चरलाई हामीले के गर्यौँ, अब तान्यौँ, तन्कायौँ
त्यसलाई ब्रेक नगरिकन हामीले त्यसलाई तन्कायौँ भने अब त्यो कस्तो हुन्छ, त्यसको केही प्रपर्टिज त चेन्ज हुन्छ। जस्तै यो पिक्चरमा हेर्नुहोस् है, ल यस्तो भयो। यसको यो बोर्डर छ नि, जुन हो यो बोर्डर छ नि, यो बोर्डर अब के भयो त, यस्तो भयो क्या है, के भयो, यो चेन्ज भयो नि त हैन। तर अब भित्रको कुनै प्रपर्टिजहरू चेन्ज हुँदैन। जस्तै यो ई नै हुन्छ, यो के हुन्छ, डी नै हुन्छ। तर अब यो तान्दाखेरि सायद यस्तो होला है, तर यो त ई नै हुन्छ नि त। अनि यो पोइन्ट के भयो, यो पोइन्ट 7 नै हुन्छ, यो ई नै हुन्छ, यो बाहिरको डी नै हुन्छ। अनि अब यस्तो हुन्छ, यो 1 भयो, 1 छँदैछ, यो 4 छ हैन, यो 2 छ, यो बी नै भयो, यो ए भयो। अब यस्तो भयो। ल सपोज यो चाहिँ सी भयो, यो पोइन्ट 3 नै भयो, यो पोइन्ट कति भयो, 6 नै भयो। ल हेर्नुहोस् है त, अब यो दुईटा पिक्चरमा हामीले के डिफ्रेन्स देख्न सक्छौँ त। पहिला हामीले डिफ्रेन्स हेरौँ, त्यसपछि सिमिलारिटी हेरौँ है त। यसमा के डिफ्रेन्स छ भन्दा, यसको बोर्डर यहाँ के छ, स्क्वायर सेपमा छ, कस्तो मिलेको छ हैन। तर यो पिक्चरमा के छ, जिगज्याग छ। यो तान्दाखेरि के भएको, इलास्टिक भएको हुने भएर, रबर इलास्टिक हुने भएर चाहिँ तन्केर यस्तो भयो है, चेन्ज भयो। अब यो भित्रको पोइन्टहरू पनि के भयो त, त्यही ताने अनुसार खुम्चिँदै गयो, अथवा कुनै चाहिँ तन्कियो, कुनै खुम्चियो है, त्यो भएर यो पनि चेन्ज भयो। तर यो बी एरिया यति बी एरिया नै छ, यो चेन्ज भएन। यो ए एरिया यहाँ पनि ए नै छ, यो चेन्ज भएन। अनि यो डी भित्र ई छ, हो कि नै, यो डी भनेर यो सबै यो गोलो छ, यो भित्र पनि सानो गोलो छ है, भनेको डी भित्र ई छ। यो ई भन्ने कहाँ छ, डी भित्र छ। यो पिक्चरमा पनि कहाँ छ, ई डी भित्र नै छ। हो यस्तो कुराहरू चाहिँ के हुँदैन, यस्तो प्रपर्टिजहरू चाहिँ चेन्ज हुँदैन है। अब यसबाट हामीले हेर्न सक्छौँ के कुरा चाहिँ चेन्ज भएको छैन त है। यो पिक्चरमा एरिया ई इज स्टिल इनसाइड एरिया डी। यो ई भन्ने एरिया चाहिँ अझै पनि कहाँ छ, डी एरियाको भित्र छ। त्यसपछि अर्को छ द नेबरहुड relationship between A, B, C, D and E stay intact and their boundaries have same start and end nodes। ल के भनेको छ, अब यसको नेबरहुड रिलेसनसिप, ए र बीको नेबरसिप, त्यसपछि सीसँगको, अनि बी र सीको, ए र सीको, यो के छ, यहाँ पनि के छ, सिमिलर छ। हेर्नुहोस् है त, यो के छ, सिमिलर नै छ। ल अब अर्को भनेको द एरियाज आर स्टिल बाउन्डेड बाई, अब यो सबै एरिया ए बी सी डी ई, यो सबै एरिया चाहिँ आर बाउन्डेड बाई सेम बाउन्ड्रिज। यसको बाउन्ड्रिज पनि के छ त, सेम नै छ। बाउन्ड्रिज भन्नाले यो पोइन्टहरू है, यो 1 र 4 को बिचमा के छ, ए र बी छ, यहाँ पनि के छ, 1 र 4 को बिचमा ए र बी छ। फेरि यो 7 र 7 होइन, यो पोइन्ट 5 हो सायद, यो पोइन्ट 5 र 2 को बिचमा के छ, बी र सी छ। हो यसरी हरेकको बाउन्ड्रिज के छ त, सेम चिजले नै सेम बाउन्ड्री छ है। सबै एरियालाई चाहिँ एउटा पिक्चरबाट अर्को पिक्चरमा सबै सेम छ। तर के चेन्ज छ त भन्दा, ओन्ली द सेप एन्ड लेन्थ, सेप र लेन्थ मात्र के छ, डिफ्रेन्स छ। सेप एन्ड लेन्थ अफ दियर पेरिमिटर्स ह्याभ चेन्ज्ड है।
यसको चाहिँ सेप र लेन्थ, कुनै चाहिँ सानो भयो, कुनै ठुलो भयो, कुनै चाहिँ लामो तन्कियो भने कुनै सानो भयो, हो यति मात्रै के भयो त चेन्ज भयो। यो नै के हो त स्प्याटियल टोपोलोजी हो है। यो चाहिँ खासमा टोपोलोजी हो, तर यो हामीले टोपोलोजी केमा गर्छौँ त भन्दा स्प्याटियल डेटामा गर्छौँ, त्यही भएर स्प्याटियल टोपोलोजी भनेको। ल अब यही कुरा चाहिँ नोटमा भएको पनि यही कुरा हो है। नोटमा अलिकति यसलाई चाहिँ अलि मजाले डिटेलली डिस्क्राइब गरेर छ भने मैले तपाईँहरूलाई सर्टकटमा डिस्क्राइब गरिदिएँ, तपाईँहरूले यही कुरा लेख्दा हुन्छ है। यदि स्प्याटियल टोपोलोजी रिलेटेड के क्वेसन आयो भने चाहिँ यति कुराहरू सम्झिँदा हुन्छ। यदि हामीले कुनै पनि ट्रान्सफर्मेसनमा चाहिँ स्प्याटियल प्रपर्टिजहरू चाहिँ चेन्ज नहुने है, कुनै कुनै प्रपर्टिजहरू चेन्ज नहुने, तर सबै चेन्ज नहुने होइन, यसमा पनि केही त चेन्ज भएको छ, सेप लेन्थ चेन्ज भएको छ भने यसमा अरू प्रपर्टिजहरू चेन्ज भएको छैन हो। त्यही भएर चाहिँ चेन्ज नहुने भनेको त्यो प्रोसेस चाहिँ के हो त टोपोलोजी भन्छ, र के को चेन्ज नहुने भन्दा स्प्याटियल डेटाको, त्यही भएर हामीले के भन्छौँ स्प्याटियल टोपोलोजी भनेर भन्छौँ। ल यो टपिक सकियो है। अब अर्को टपिक छ स्केल एन्ड रिजोल्युसन भन्ने। स्केल एन्ड रिजोल्युसनमा हामीलाई थाहा छ, हामीले सेकेन्ड च्याप्टरमा म्याप इलिमेन्टमा पढिसक्यौँ म्याप स्केल भनेको के हो भन्ने कुरा है। जति चिज हामीले कुनै एउटा बिल्डिङ छ, सपोज कुनै एउटा बिल्डिङ छ, त्यो बिल्डिङ एकदमै ठुलो बिल्डिङ छ, अब त्यसलाई हामीले म्यापमा कसरी उतार्ने त, त्यो बिल्डिङको हामीले म्याप कसरी बनाउने त, हाम्रो त्यो त पोसिबल त छैन। अब त्यो बिल्डिङ होला कति किलोमिटरको, तर हामीसँग एउटा पेपर हुन्छ किलोमिटरको हुन्छ त हुँदैन, एउटा सर्टेन सेन्टिमिटरको पेपर हुन्छ। अब त्यो त्यत्रो किलोमिटर डिस्टेन्ससम्मको बिल्डिङलाई हामीले म्यापमा कसरी इन्क्लुड गर्ने त, त्यही भएर हामीलाई के चाहिन्छ म्याप स्केल चाहिन्छ, जसले चाहिँ हामीलाई के गर्न हेल्प गर्छ, त्यो ठुलोभन्दा ठुलो लामो लेन्थ भएको अथवा साइजमा ठुलो भएको जस्तो चिजलाई पनि हामीले म्याप एज अ म्याप के गर्न सकिन्छ उतार्न सकिन्छ है। र अब म्याप स्केल भनेको के हो मैले भनिराख्नु पर्दैन, तपाईँहरूलाई थाहा नै छ, त्यही पनि म एक फेर छोटो भनिदिन्छु है। के हो त म्याप स्केल भन्दाखेरि तपाईँले जति युनिट म्याप पेपरमा जति युनिट गर्नुहुन्छ त्यसको केही युनिट चाहिँ के हो त ग्राउन्ड सर्फेसमा अर्थ सर्फेसमा, जस्तै अब यसको हामीले टाइप्स पनि पढ्यौँ, 3टा हुन्छ भनेर म्याप स्केलको है, हो त्यही कुरा हो क्या। अब भर्बल स्केलमा के हुन्थ्यो 1 सेन्टिमिटर पेपरमा 1 सेन्टिमिटर म्यापमा छ भने कति हुन्थ्यो 500 मिटर हुन्थ्यो ग्राउन्ड सर्फेसमा। यदि तपाईँको म्यापमा 1 सेन्टिमिटरको म्याप छ भने 1 सेन्टिमिटर डिस्टेन्सको म्याप छ भने केही बनाउनु भएको छ भने म्यापमा हेरेर अब हामी ग्राउन्ड सर्फेसमा गएर हामीले त्यहाँ कति हेर्नु पर्यो 500 मिटर हेर्नु पर्यो क्या, हो त्यो के हो त म्याप स्केल हो। यसमा यो स्केल एन्ड रिजोल्युसन भनेको पनि त्यही भन्न खोजेको, स्केल भनेको त त्यही हो, रिजोल्युसन चाहिँ म अहिले फेरि भन्छु के हो भनेर। ल अब स्केल भनेको चाहिँ रिडक्सन अफ एरिया, एरियाको रिडक्सन के, एरियालाई घटाउने। किन घटाउने भन्दा अर्थ सर्फेसमा कति छ त त्यसको डिस्टेन्स पत्ता लगाउनको लागि हामीले म्यापमा के गर्छौँ त्यसलाई सानो बनाएर रिड्युस गरेर हामीले म्यापमा बनाउँछौँ। नत्र भने अब नेपाल कति ठुलो छ तर नेपालको नक्सा कति सानो छ है, थाहा छ नि हामीलाई नेपाल कति ठुलो छ, नेपाल कति डिस्टेन्सको छ, ओभरअल हेर्ने हो भने कति डिस्टेन्स छ नि त होइन। तर त्यो हामीले पेपरमा बनाउँदा जति सानो सानो पेपरमा पनि हामीले त्यसको नेपालको म्याप बनाउन सक्छौँ। त्यो कसरी सम्भव भएको त भन्दा यही हामीले रिडक्सन गरेर नै सम्भव भएको। रिडक्सन अफ एरिया टु सो पोर्सन अफ अर्थ सर्फेस अन म्याप, यसलाई चाहिँ के भन्छ स्केल भन्छ। तर अब म्याप स्केल भनेको के हो त, इट इज द रेसियो, अब त तपाईँहरूलाई डिफिनेसन पनि कण्ठ हुन पर्ने बेला भइसक्यो है, मैले धेरैचोटि भनिसकेँ यो कुरा। इट इज द रेसियो अफ डिस्टेन्स बिट्विन 2 पोइन्ट्स इन म्यापमा भएको पोइन्ट र टु द एक्चुअल डिस्टेन्स अन द ग्राउन्ड।
to the actual distance on the ground है। अब म्याप चाहिँ स्केल चाहिँ कसरी कति किसिमको हुँदो रहेछ हामीले अस्ति पढेको म्याप स्केल हो यो चाहिँ स्केल है। स्केल 3 किसिमको हुन्छ एउटा हुन्छ स्मल स्केल म्याप अनि अर्को हुन्छ मिडियम स्केल म्याप। तपाईहरुलाई यो मैले किन पढाएको भन्दा सर्ट नोट्समा कहिलेकाहीँ स्केल मात्रै भनेर सोधिन्छ अथवा स्केल एन्ड रिजोल्युसन भनेर तपाईहरुलाई सर्ट नोट लेख भन्छ। अब के लेख्ने त नोटमा त यति भन्दा कुरा छैन स्केलको बारेमा। अब स्केल भनेपछि के स्केल हो त भन्दा म्याप स्केल हो है। पहिला थोरै स्केलको बारेमा लेख्ने अनि यतिवटा तीनवटा चाहिँ स्केलहरु हुन्छ भनेर भन्ने अनि त्यसपछि म्याप स्केलको बारेमा भन्ने अनि म्याप स्केलको टाइपहरु लेखिदिने। म्याप स्केलमा त मैले तपाईहरुलाई एक्जाम्पल दिएर हैन कसरी के लेख्ने मैले पुरै नोट कम्प्लिट दिएको छु त्यही भिडियोबाट चाहिँ हेर्नु होला। अब अर्को छ लार्ज स्केल म्याप। अब स्मल स्केल म्याप भनेको स्मल स्केलले के गर्छ यसले चाहिँ लार्ज अमाउन्ट अफ एरिया के गर्छ सो गर्छ। इट क्यान सो लार्ज अमाउन्ट अफ एरिया। अब लार्ज अमाउन्ट दिने भएपछि यसले के दिन्छ थोरै डिटेल दिन्छ। कसरी भन्दा तपाईहरुले नेपालको म्याप यति सानो एरियामा बनाउनुस् है। यो सानो एरियामा चाहिँ यहाँदेखि यसरी नेपालको म्याप बनाउँदै जानुस् यसरी। ल यो सपोज एउटा नेपालको म्याप भयो है। अब ठुलो होल पेपर भरिको एउटा नेपालको म्याप बनाउनुस्। अब के हुन्छ यो होल पेपर भरि नेपालको म्याप बनाउनुस् है। मलाई त बनाउन आउँदैन तर पनि ल यो चाहिँ सानो ठाउँमा यो ठुलो ठाउँमा जति ठुलो ठाउँमा लार्ज एरियामा बनायो के हुन्छ त्यसले हामीलाई त्यति नै धेरै के गर्छ धेरै डिटेल दिन्छ। थोरै एरियामा बनायो भने के हुन्छ त्यसले हामीलाई त्यति नै थोरै डिटेल दिन्छ। भनेपछि के रहेछ त इट क्यान सो लार्ज अमाउन्ट अफ एरिया विदाउट मच डिटेल। यसको रेसियो कति हुन्छ 1:1,000,000 यति चाहिँ यसको के हुन्छ त यति रेसियो हुन्छ स्मल स्केल म्यापको। अब मिडियम स्केल म्यापको कति हुन्छ 1:75,000 देखि कति हुन्छ 1:1,000,000 सम्म। अब लार्ज स्केलको कति हुन्छ 1:75,000 मात्रै हुन्छ है। यसले चाहिँ स्मल अमाउन्ट अफ एरिया दिन्छ र धेरै डिटेलहरु दिन्छ लार्ज स्केल म्यापले। लार्ज भएपछि के हुन्छ त डिटेल त धेरै हुन्छ है। ल अब चाहिँ रिजोल्युसन है। हामीले स्केलको बारेमा त पढ्यौं म्याप स्केल पनि पढ्यौं। अब रिजोल्युसन भनेको के हो त कतिको क्लियर छ शार्पनेस र क्ल्यारिटीको कुरा आउँछ है यसमा चाहिँ। यो चाहिँ मेन भनेको ग्राफिकको कुराहरुमा त्यसमा आउने कुरा हो। त्यही भएर यसलाई चाहिँ यो भनेको के हो रे इट इज द शार्पनेस एन्ड क्ल्यारिटी वेयर दिस टर्म इज अफन used to describe यो इमेजहरुमा हेर्दाखेरि कति रिजोल्युसनको इमेज भन्ने हुन्छ नि त हैन। त्यो भनेको कतिको क्लियर छ त त्यसको क्ल्यारिटी देखिने हो क्या। describes monitors printers and bitmapped graphic images ल अब यसले चाहिँ अर्को के पनि भन्छ भन्दा कति एक्युरेट छ त लोकेसन है अनि म्यापको शेप कतिको एक्युरेट छ हो त्यो कुराहरु पनि दिन्छ। अब म्यापमा रिजोल्युसनको कुरा आएपछि त खासमा त के हो त
म्याप भन्ने बित्तिकै अब लोकेसनको कुरा आउँछ हैन, स्पेटियल डेटाको कुरा आउँछ, जियोमेट्रिक स्पेसको कुरा आउँछ। हो त्यो सबै कतिको एक्युरेट छ, कतिको डिटेल इन्फर्मेसनहरू दिएको छ त्यो लोकेसनले हैन, त्यो इमेजले। ती कुराहरू नै के हो त यसमा रिजोल्युसनको कुरा हो। इट रिफर्स टु दि, तपाईहरुले यही कुरा लेख्दै हुन्छ है एक्जाममा आयो भने, इट रिफर्स टु हाउ एक्युरेटली द लोकेसन एन्ड सेप अफ म्याप feature can be present at given scale। ल अब लार्ज स्केल म्यापको के हुन्छ, रिजोल्युसन के हुन्छ त एकदमै राम्रो हुन्छ। लार्ज स्केल म्याप भनेपछि त्यसले लार्ज डिटेल दिन्छ, अनि लार्ज डिटेल दिएपछि त्यसको रिजोल्युसन पनि के हुन्छ त, त्यसले लार्ज डिटेल दिनु भनेको के हो, त्यसको रिजोल्युसन पनि राम्रो हुनु हो है। त्यसमा चाहिँ रिडक्सन के हुन्छ त, कम हुन्छ। रिडक्सन कम हुने कारणले त्यसको रिजोल्युसन बेटर हुन्छ। तर जब अब स्केल कम हुँदै जान्छ के हुन्छ, अब रिजोल्युसन पनि कम हुँदै जान्छ। त्यो कुरा लेख्नु पर्यो, छुटाउनु भएन है। लार्ज स्केल म्यापको के हुन्छ, बेटर रिजोल्युसन हुन्छ स्मल स्केलको भन्दा। ह्याज बेटर रिजोल्युसन because the reduction is less। अब as scale becomes smaller, अनि के हुन्छ, धेरै फिचरहरू अब हराउँदै जान्छ। त्यसलाई एकदमै थोरै कुराहरू मात्र देखाउँछ। त्यो भनेको के हो त, रिजोल्युसन अब के भयो त, कम हुँदै गयो। टु स्मल टु डिस्प्ले ल यही कुरा हो है रिजोल्युसनको। अब स्केल र रिजोल्युसनलाई दुईटालाई मिक्स गर्दा चाहिँ तपाईहरुलाई यो स्पेटियल डेटा ह्यान्डल गर्दाखेरि, कसैले स्पेटियल डेटामा केही काम गरिरहेको छ, डेटा म्यानेजमेन्ट गरिरहेको छ भने चाहिँ त्यहाँ चाहिँ क्वेसन आउन सक्ने भनेको के हो त, त्यो रिजोल्युसन कति छ, त्यो डेटाको रिजोल्युसन कति छ, एउटा क्वेसन आउँछ। अनि अर्को क्वेसन भनेको त्यो डेटा सेटको चाहिँ स्केल कुन हो, कुन स्केल हो, लार्ज स्केल हो कि स्मल स्केल हो कि मिडियम स्केल हो कि हैन, हो त्यो कुराहरू सोध्छ। त्यही भएर हामीले स्केल एन्ड रिजोल्युसन भन्ने टपिक पढेको हामीलाई किन चाहिएको भन्दा यही भएर हो हैन। व्हेन ह्यान्डलिङ spatial data there are some questions often may arise। एकदमै धेरै सोध्ने भनेको के हो त, व्हाट इज द रिजोल्युसन अफ डेटा। फर्स्टमा रिजोल्युसन रिलेटेड कुरा भयो यो चाहिँ। व्हाट इज द रिजोल्युसन अफ द डेटा or at which scale is your data set है। ल यो दुईटा कुरा चाहिँ क्वेसन अराइज भइरहन्छ भन्ने कुरा भयो। ल यही थियो स्केल एन्ड रिजोल्युसनको कुरा। हामीले यो भिडियोमा के पढ्यौँ, टोपोलोजीको कुरा पढ्यौँ, स्पेटियल टोपोलोजी भनेको के हो पढ्यौँ, त्यसमा के चेन्जेस हुँदो रहेछ हुँदो रहेन चाहिँ हामीले फिगरै बनाएर त्यसरी इक्जाम्पलले गऱ्यौँ हैन। अब स्केल एन्ड रिजोल्युसनको कुरा पनि पढ्यौँ। ल अब अर्को भिडियोमा चाहिँ म तपाईहरुलाई अर्को टपिक लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि महाशिखा खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद।